पेपर फाउंडेशन काम करने आज पाऊँ हाई। सो आज विशेषगरी हमी इस भेला कारण के भादा खेल आज वर्ल्ड एंटी ड्रग डे जो हमी कृपा फाउंडेशन अभी दार्जिलिंग पुलिस डिपर्टमेंट भर अब्जर्व कर। सो इट्स अ ग्रेट अनर एंड ग्रेट अपर्चुनिटी हम कृपा फाउंडेशन को लगी हाई हमी दार्जिलिंग पुलिस डिपर्टमेंटसंग मिलकर हाई काम कर। सो विशेषगरी आज का दिन हेर लाखि ड्रग एडिक्सन हाई जो हाई एटा अहिलेको जुन चाहिँ सिनेरियो छ है जुन चाहिँ है अहिले महामारी COVID-19 को है एक्ज्याक्टली सेम है एडिक्सन पनि त्यस्तै भएर गएको छ। ड्रग एडिक्सन यो पनि एउटा पेन्डेमिक है एउटा महामारी है वर्ल्ड वाइड नै भएर गएको छ है। एकछिनको लागि हामी टाढो नजाउँ है तर अब यी कुरा गरेर ल्याउँदाखेरि हाम्रो दार्जिलिङ पहाडमा है यति डरलाग्दो ड्रग एडिक्सन फैलिएर गइसकेको छ हाई भनेर ल्यायो भने यो एउटा कस्तो भन्दाखेरि एउटा कल्चर जस्तो भएर गएको छ के भन्दाखेरि एउटा घरमा एउटा गाउँमा एउटा समाजमा एउटा हुन्छ नि स्कुलमा कलेजमा एउटा डिपार्टमेन्टमा एउटा न एउटा ड्रग एडिक्ट चाहिँ के हो हुनै पर्छ एउटा कल्चर जस्तो भएर गएको छ भएन भने चाहिँ राम्रो हुँदैन भने। सो यो कसरी भएको होला अब है यसको कारण के होला। सो हेरेर ल्याउँदाखेरि है आजको दिन ड्रग एडिक्सन यसको कारण भेरियस छ अब कसैले भन्छ फ्यामिली प्रब्लम कसैले भन्छ अनइम्प्लोयमेन्ट प्रब्लम कसैले भन्छ डिप्रेसन फ्रस्ट्रेसन कसैले भन्छ मेरिटल प्रब्लम भयो मेरो कसैले भन्छ मेरो नाउ एन्ड देन प्रब्लम चाहिँ प्रब्लम भइरहेको छ है। हामी रिहेबिलिटेसन्स जुन चाहिँ हामी कृपा फाउन्डेसनमा काम गर्छ है हामी पहिला पेसेमा के हो भन्दाखेरि रुट कज एडिक्सनको रुट कज के हो भनेर सोध्छ। सो प्रायःको त्यही नै हुन्छ कि है फ्यामिली प्रब्लम भयो है पढ्नु सकेन लाज लाग्यो बोल्नु लाज लाग्थ्यो है भाइले किन खाएको भन्दा दा मलाई त के भन्यो केटीले ब्रेक दियो नि है अन्त मैले खानु सुरु गरेँ ब्रेक पनि दिएँ कि त तर कस्तो प्रकारले भन्नु न सोचेको नि थिएन अब त्यो केटीको त चारवटा बोयफ्रेन्ड रहेछ नि त के गर्नु भन्नुहोस् त म त ड्रग नखाएर अरे। सो त्यो होइन एक्ज्याक्टली हेरेर ल्यायो भने अब है भेरियस रिजन्सहरू छ तर एक्ज्याक्टली दार्जिलिङ हिल्समा चाहिँ एउटा रिजन चाहिँ के हो भन्दाखेरि नि एडिक्सन प्रायःको कहाँबाट सुरु हुन्छ भन्दाखेरि नि घरबाट सुरु हुन्छ अब कतिजनाको अचम्म लाग्यो होला अब ड्रग चाहिँ कसरी घरबाटै सुरु हुन्छ है सानो एजमै भन्दाखेरि है यो मैले कुनै किताबबाट निकालेर भनेको होइन यो कुनै मैले इन्टरनेटबाट निकालेर भनेको होइन कुनै गुगलबाट युट्युबबाट निकालेर भनेको होइन यो मैले आफ्नै एक्सपिरियन्सबाट भनेको हो जुन चाहिँ एक्सपिरियन्स मैले डे टु डे लाइफमा कृपा फाउन्डेसनमा एउटा पेसेन्टसँग डिल गर्दाखेरि पाउँछु अब। सो के हो भन्दाखेरि चाहिँ है कतिजनाको एडिक्सन किन घरबाट सुरु हुँदा हुन्छ भन्दाखेरि चाहिँ कतिजनाको है फ्यामिली पेरेन्ट्सहरूले नै के गरिरहेको हुन्छ इन्करेज गरिरहेको हुन्छ। सो के कुरामा भन्दाखेरि स्मल स्मल मिस्टेक गरिरहेको हुन्छ सानो सानो कुरामा मिस्टेक गरिरहेको हुन्छ अब कस्तो भन्दाखेरि है नानीलाई नलेज हुँदैन अब सिगरेट के हो गुटका के हो रम रक्सी के हो। सो त्यो कलेज त्यो कुरामा है आफ्नो पेरेन्ट्सहरूले दाजु दिदीहरूले सानोहरूलाई के गरिरहेको हुन्छ युज गरिरहेको हुन्छ जान भाइ मलाई एउटा के ल्याइदिए एक प्याकेट सिगरेट ल्याइदिनु म थाकिरहेको छु जान मेरो लागि एउटा गुटका ल्याइदिनु। सो सुन्दा सानो कुरा सुन्छ होला है बाबा ड्युटीबाट थाकेर थाकेर आइरहेको हुन्छ जान नानी आमालाई चाहिँ नभने है के ल्याइदिए क्वार्टर ल्याइदिनु अन्त तर त्यही पेसेन्टले हाम्रोमा है आएर के भन्दै हुन्छ त मैले ल्याइदिएँ एकपल्ट ल्याइदिएँ दुईपल्ट ल्याइदिएँ तर थर्ड डेदेखि म आफ्नै के वाटर बोतल बोकेर आउनु थालिसकेको थिएँ। इन्करेज गरिरहेको हुन्छ एन्टरटेन गरिरहेको हुन्छ खाना खा आज त हो चाडबाडमा त हो दसैँमा त हो खाना के हुन्छ बियर त हो है त्यो चाहिँ के गराएको प्र्याक्टिस गराएको अहिले चाहिँ बिहानमा प्र्याक्टिस गर्दै गर बाहिर गएर चाहिँ केटाहरूसँग के गर ड्रग्स खा
खासमा चाहिँ सानसानो मिस्टेक गरिरहेको हुन्छ। तपाईँहरूलाई म एउटा सानो इक्जाम्पल दिन्छु है, कि के भन्दाखेरि हामी घरमा बस्छ, बिहान उठेर हामी के गर्छ, घर सफा गर्छ है, लिभिङ रुम, ड्रइङ रुम, बेडरुम, वासरुम सबै सफा गर्छ। सफा गर्दै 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 के गर्छ, आँगनमा के गरिरहेको हुन्छ, त्यो मैला जम्मा गरिरहेको हुन्छ सानो आँगनमा है, एउटा करिडोरमा जुन चाहिँ हाम्रो घर छिर्ने आँगन हो है, त्यहाँ छुपटिरहेको हुन्छ। सो सोचेन कि त्यो सानो आँगन मैले बडा लिएन भने म ओहोर गर्दाखेरि बाहिरतिर ओहोर गर्दाखेरि त्यही मैला टिपेर म कहाँ लान्छु, त्यही लिभिङ रुममा लान्छु, त्यही किचनमा लान्छु। सो हो त्यो कुरा मैले स्मल स्मल कतिवटा मैले सानसानो कुराहरू मैले याद गरेन भने पनि भोलिको दिनमा ठुलो भएर जान्छ। एक्ज्याक्टली एडिक्सन पनि त्यही हो, सानसानो मिस्टेक्सहरू छैन, अवेरनेस छैन। हुन्छ नि स्कुल कलेजेसतिर हामी जान्छौँ है, कतिवटा अवेरनेस प्रोग्रामहरू गर्नु जान्छौँ, तर के हो भन्दाखेरि स्टुडेन्टहरू त्यसमा इन्ट्रेस्ट छैन। भोलिको दिनमा हामीले म्युजिकल प्रोग्राम लगाएर जाउँ त सबैजना के हुन्छ, खाएर उफ्रिँदै गरेको हुन्छ। तर ड्रग एडिक्सनको जुन चाहिँ अवेरनेस हामी है गर्नु जान्छौँ त्यसमा कोही पनि इन्ट्रेस्ट हुँदैन। इन्फ्याक्ट हेरेर ल्याउँदाखेरि यत्रो मान्छे यहाँनिर जाँदैछ है, हामी चिच्चाइरहेको छौँ, बोलिरहेको छौँ है, हेर्दै अघि पनि मैले नोटिस गरेँ है, हामी यता भेला भयो तर कसैमा पनि इन्ट्रेस्ट छैन। आजको दिनमा यहाँनिर झ्याङ्ग्याङ्गमा झुन्झुनुहोस् त बिजी मान्छे पनि आएर बिचमा उफ्रिँदै गरेको हुन्छ, गीत जानुहोस् या नजानुहोस् अब हार उ गरिरहेको हुन्छ, बिचमा उफ्रिरहेको हुन्छ अब। तर यो कुराको लागि आजको दिनमा एटलिस्ट 5 मिनट पनि छैन, त्यो बिचको गीतको लागि 1 घन्टा आधा घन्टा उफ्रिदिरहेको हुन्छ। गीत बुझोस् कि फेरि गीत पनि बुझोस् कि नबुझोस् अब, यताबाट हल्ला बन्दै गरेको हुन्छ, उताबाट मुनिबाट यतिकै हल्लाइरहेको हुन्छ। सो त्यो छ फ्याक्ट आजको दिनमा, जुन चाहिँ हाम्रो आजको थिम छ अब सेयर अबाउट फ्याक्ट्स, फ्याक्ट यही नै हो अब। हाम्रोमा अवेरनेसै छैन, हाम्रोमा कम्युनिकेसनै छैन। एउटा सानो एक्सपिरियन्स तपाईँहरूलाई म भन्छु है, म सिलगढी गएको थिएँ, अन्त सिलगढी जाँदाखेरि एउटा आमा र एउटा छोरा नानी थियो, मेरो त्यस्तै 13-14 वर्ष पुगेको नानी थियो है, अनि म चाहिँ सिटी सेन्टरदेखिको तपाईँको सालबारी आउनु पर्थ्यो, अन्त त्यो नानी र उसको आमा पनि है सेम मेरो नै हाम्रो मसँग नै यता के अरे यहाँ सालबारी पुग्नुपर्ने थियो रहेछ। अनि त्यहाँनिर सिटी सेन्टरको अलिक यतानिर है एउटा ड्रग एडिक्ट लडिरहेको थियो, सिरिन्ज हातमा थियो है, इन्जेक्सन हातमा थियो, लडिरहेको थियो, ढलिरहेको थियो है, अन्त त्यो नानीले है आमालाई बोटायो, आमा आमा, नेपाली नानी है, आमा आमा भन्यो, आमाले के गर्यो, बिजी थियो, त्यसमा केमा बिजी थियो, फोनमा, अब फोनको कुन चाहिँ एपमा बिजी थियो आई डोन्ट नो, मलाई चाहिँ जति शब्द लाग्यो व्हाट्सएपमै बिजी थियो जस्तो लाग्यो, कि के भन्दै थियो होला कि अहिले मलाई फोन नगर म नानीसँग छु हो भनेर बिजी थियो अब, कि के हो आई डोन्ट नो फ्याक्ट। तर फ्याक्ट चाहिँ के हो भन्दाखेरि त्यो नानीले इन्फर्मेसन खोज्नु खोज्दै थियो अब आमाकोबाट, आमा यो मान्छेलाई चाहिँ के भएको भनेर, तर आमा केसमा बिजी, फोनमा बिजी छैन, नानीलाई इन्फर्मेसनै छैन। अनि म चढेँ त्यो नानीको नानी अन्त नानीको आमा पनि चढ्नु भयो, अन्त त्यो नानीले है कि पनि है एक हेरि नै रह्यो अब, फर्केर पनि हेरिरह्यो अब त्यो एडिक्ट झलिरहेको है, मलाई कस्तो कस्तो भयो मलाई चित्तै बुझेन। जुन चाहिँ नानीले एउटा इन्फर्मेसन पाउनु पर्ने राइट टाइममा पाएको छैन, अन्त मैले हरौँ भने है नानीलाई वाट्सएपले भन्दा आर्यन भने, अन्त तिमीले अघि जुन चाहिँ मान्छे देख्यौ नि त्यो के हो भन्दाखेरि ड्रग एडिक्ट हो भने, अन्त के भएको मऱ्यो अङ्कल भने, होइन मरेको थिएन ऊ एकदमै है हाई डोज भएर के भएको लडेको मात्रै हो है, अन्त सो है बेसिक इन्फर्मेसन ड्रग्स खायो भने चाहिँ नानी यस्तो हुन्छ। त्यति नै आमा चाहिँले 2 मिनट 3 मिनट निकालेर टाइम निकालेर उसलाई भनेको बा एटलिस्ट उसलाई कतिवटा कुरामा क्लियर हुन्छ, भोलिको दिनमा गएर कन्फ्युज हुँदैन कि के रहेछ ड्रग्स भन्ने कुराहरू, ड्रग्सले गर्दाखेरि के हुन्छ भन्ने कुराहरू। सो यसरी नै कतिजना हाम्रो पेरेन्ट्स फ्यामिलीहरूले मिस्टेक गरिरहेको हुन्छ अब,
इन्करेज गरिरहेको हुन्छ है मैले यो आफ्नो है कतिवटा कुरा है आफ्नो बोझीबाट निकालेर भनेको होइन यो मेरो पर्सनल एक्सपिरियन्सबाट भनेका हो है कतिवटा पेसेन्टहरू है उनीहरूको रुट कज हेरेर ल्याउँदाखेरि एडिक्सन घरबाटै सुरु भएको हुँदो रहेछ किन भन्दाखेरि बाउ आमा है दाजु दिदीहरूले के गरिरहेको छ उसलाई इन्करेज गरिरहेको छ मैले अघि भने जस्तो सानो कुरा होला तर यो इन फ्युचर गएर ठुलो नै हुन्छ ठुलो नै भएर जान्छ अब है त्यो एउटा गेटवे हो अब हेरेर ल्यायो भने सिक्रेट है गुटका कतिवटा खैनीहरू है एउटा यो के हो रक्सीहरू गेटवे हो एडिक्सनको लागि बाटो बनाएको मात्रै भयो सो यही कुराहरू है हाम्रो आजको दिनमा है हाम्रो फ्यामिलीहरूले है पेरेन्ट्सहरूले चेक गरेन भने है भोलिको दिनमा गएर पुरै प्रब्लम हुन्छ सो यसरी नै अब आजको दिन हामी कृपा फाउन्डेसन है यो एरियामा यो ड्रग एडिक्सनमा काम गरिरहेको छ अब हेरेर ल्याउँदाखेरि आजको जुन चाहिँ सिचुएसन छ COVID-19 पेन्डेमिक यस्तो महामारीमा है पनि हामी डे एन्ड नाइट काम गरिरहेको छौँ अब इन्फ्याक्ट भनेर हेरेर ल्यायो भने है प्रायःको लकडाउन भयो है तर कृपा फाउन्डेसनको लकडाउन कहिले पनि भएन हामीलाई पनि घर बसेर है फोन खेलाउनु है मिठो मिठो खानु मन लाग्थ्यो तर किन भन्दाखेरि हामीलाई किन इम्पोर्टेन्ट थियो कि बाहिर निस्केर हामी ड्युटी जानु भन्दाखेरि हाम्रोमा त्यहाँनिर पेसेन्टहरू छ अब कि यहाँको हाम्रो लोकल पेसेन्टहरू मात्रै होइन हाम्रो इन्टरनेसनल पेसेन्ट भुटानबाट नेपालबाट है सिक्किम तल सिलगढी डोर्स है त्यहाँबाट पनि हाम्रो पेसेन्टहरू थियो अब सो हामी काम गरि लिएर आयो अब सागपात आजको दिन हेरेर ल्याउँदाखेरि तर है हामी कृपा फाउन्डेसन स्टाफ है मेरो एउटा सानो उयो मेरो एउटा उयो मात्रै हो ग्रेभियन्स है मलाई मन दुखेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि स्टाफहरूले भ्याक्सिन लगाएको छैन इन्फ्याक्ट पेसेन्टहरूलाई पनि त्यो अपर्च्युनिटी पाएको छैन अब हामीले है किन लगाएको छैन त्यो म भन्नु सक्दिनँ तर अब लगाएको छैन तर एन्टायरली बाई द ग्रेस अफ गड आजको दिनमा जुन चाहिँ हामीले एउटा सेवा गरिरहेको छौँ हामी कोही पनि COVID-19 भिक्टिम भएन कोही पनि भएन हामी यति बेलाको हुन्छ नि बोर्डर टु बोर्डर गएर हामी पेसेन्ट छोड्नु पर्यो है पेसेन्ट छोड्दाखेरि हामीलाई अन द वे त्यहाँनिर झर्दा हामीलाई पुरा डर हुन्थ्यो हाम्रो पनि फ्यामिली छ तर कसको लागि गऱ्यो हामी पेसेन्टहरूको यही भाइहरूको लागि गऱ्यो हामीले कहिले पनि सोचेन कि हाला हामीलाई पोजिटिभ भेट्छ कहिले पनि सोचेन सो यसरी नै जसरी हामी आजको दिनमा कृपा फाउन्डेसन पुलिस डिपार्टमेन्ट काम गरिरहेको छौँ आजको दिन तपाईँहरूले फेसबुकमा देख्नुहुँदैछ होला इच एन्ड एभ्री डे पक्रि नै रहेको छ अब कहिले पनि कम्ती हुँदैन अब आज 26 जुन इन्टरनेसनल एन्टी ड्रग्स डे इस अवसर पे आज हम लोग सदर पुलिस स्टेशन दार्जिलिंग पुलिस के तरफ से कृपा फाउंडेशन जो ड्रग्स एंटी ड्रग्स डीलिंग करते हैं रिहैब करते हैं उनका साथ और जो गर्ल एंड कॉन्शियस एनजीओज है जो जिम चलाते हैं हम तीनों मिलके आज सदर थाना चौक बाज़ार से एक एंटी ड्रग रैली निकाले हैं निकाल के जज बाज़ार होके टाउन घूम के हम लोग यहाँ मेल में आए हैं आके हम लोग एक एंटी ड्रग्स अवेयरनेस कैंपेन किया है तो इसमें बहुत एनजीओज लोग भाग लिया है हम लोग बहुत आभारी हैं उन लोग का तो ये अवेयरनेस से हम लोग ये दार्जिलिंग में जो भी ड्रग्स है एडिक्शन है ड्रग एडिक्शन के विषय में जो सप्लाई है या क्रिमिनल्स है वो लोग को हम एज पुलिस हम लोग का जो ड्यूटी है हम लोग करते हैं हम लोग कर रहे हैं भविष्य में करेंगे बहुत केस हम लोग का हो रहा है होल डिस्ट्रिक्ट में दार्जिलिंग पुलिस का फेसबुक में आप लोग देख सकते हैं लेकिन इसके अलावा हम बोलना चाहते हैं ये ऐसा बीमारी है ये आपका जो गार्जियंस है पिता माता है रिलेटिव्स है ये लोग को याद करना चाहिए कि हमारे घर में भी तो इफ़ेक्ट नहीं हो रहा है ये ख्याल कीजिए कि आपका लड़का लड़की क्या कर रहा है वो लोग सही रास्ता में है कि नहीं तो ये हम लोग का आज का ये आवेदन रहेगा पुलिस का काम करेगा
लेकिन खाली पुलिस का नहीं है, आप लोग का भी थोड़ा दायित्व है। ये देखिए अपना बच्चा को, भविष्य बचाइए, अच्छा करिए, यही हमारा आज का वक्तव्य है।